कलाई आकार कलाई आकार काका अब बल्ल टोल उजाड यार त्यही त भने टोलमा बुढा खाडा बाहेक अरू कोही थिएन अब चाहिँ बल्ल टोल रमाइलो हुने भयो उज्यालो भएको छ आजकल टोल अब भने मलाई ढुक्क भयो भात पकाएर खुवाउने मान्छेसम्म थिएन दिनभरि घरमा ढिँडु बाँदर जस्तो गरेर घर कुरेर बस्नु पर्थ्यो कमसेकम नलग्नु लगेपछि मलाई त जानकारी दिनुपर्छ नि त के अरे गाउँलेहरू पनि एकदमै रिसाइरहेका छन् नि त भोजै नखुवाइ लग्यो भनेर ड्याडी मम्मी छिटो आउनु न होइन ए छोरी हाम्रो लुगा पनि त्यही सुटकेसमा हाल्यो होइन त्यो कारणले नभए अरू कुन कारणले हुन सक्छ चिकन चिल्ली पहिले पनि तिमीले त्यो चट्याङको सिमेन्टलाई चाहिँ तिनीहरूको घरबारै खत्तम पारिनु खोजेको थियो मेरो त्यसमा के गल्ती छ र बाबा औ उहाँ जागिर माग्न आउनु मैले जागिर दिएँ अझ यो त धर्म हो नि होइन र बाबा त्यति मात्रै कहाँ हो र त्यो डाइरेक्टरले राम्ररी केटी देख्यो भने कहाँ वा आउ तिमी म फिल्ममा खेलाउँछु भनेर खेलाउँछ तिमीले पनि राम्रो केटी देख्यो भने कहाँ वा आऊ म तिमीलाई जागिर लगाउँछु भनेर भन्नु रहेछ मलाई त्यस्तो शङ्का गर्नु पर्दैन बाबा म बहुत स्वच्छ छवि भएको मान्छे हो के बाबा ल धाक नदी हौ छवि राम्रो छ भनेर कुरा गर्छ तिम्रो अफिसमा जुन केटीले जागिर खान्छ त्यसो घरमा झर पर्छ कुरो सुन तिमी त मैला लम्पट भनेर यो टोलभरि हल्ला छ मैले त भन्ने भन्न मिल्ने हो कि होइन मैले त भन्ने भन्ने त जे पनि भन्छ नि यो सबै शङ्काले लङ्का चलाउँछ शङ्का गर्दा गर्दा सङ्ग गर्ने ठाउँ पनि हुन्छ फेरि कहिले काहीँ कुरो बुझ्यो बुझ्यो नि तिमी ए गफमटी गर्यो नि चिया खुवाउनु पर्दैन चिया मगाऊ अब गफ साकिहाल्यो चिया किन खानु पर्यो अहिले मगाए हुन्थ्यो नि भाइ स्याल भाउजू ए स्याल भाउजू खै घरमा कोही पनि छैन नि क्या हो ए स्याल भाउजू ए कुदे भाउजू पो आउनु भएछ नमस्कार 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 म त घरको कामले व्यस्त भएर बधाई दिन पनि आउन पाएको थिइनँ ल बधाई छ है स्याल भाउजू बधाई छ के स्याल भाउजू भनिरह साउने नि भन्नु न अब स्याल कान्छा दाईसित बे गरेपछि स्याल भाउजू नभनेर के भन्नु त बाघसित बे गरे भए पो बाघ भाउजू भन्नु त मलाई पनि त कुले काकाको श्रीमती भएको भएर दुनियाँले कुले भाउजू त भन्छन् नि पर्दैन पर्दैन मलाई त साउने नि भन्नु स्याल भाउजू भनेको त कस्तो नराम्रो सुनिँदो रहेछ ल ल मिलाएरै भनौला नि अनि के त नयाँ जीवन त खुब रमाइलो भइरह होला नि होइन रमाइलो भइरहेछ अरूभन्दा नि माया पाइने रहेछ बुढाले त माया गरिहाल्छन् नि त्यस्तो उमेरका बुढाले यी यति राम्री कलकल लाउँदै सुहानी पाएका छन् माया गरिहाल्छन् नि
बरु छोरालाई चाहिँ यसो हात लिने माया गर्ने खुसी पार्ने काम गर्नुहोस् है। खोइ भाउजू, मैले त आफ्नै छोरो सम्झेर माया गरेछु, उसले पनि नराम्रो गरे जस्तो लाग्छ छैन मलाई। अनि तिम्रो त्यो पहिलोपट्टिका बच्चालाई के गर्छौ नि? उनीहरूलाई पनि त ल्याउनु पर्ला नि। अब अहिले त छोराछोरी मामा घर बसेर पढिरहेछन्, बिस्तारै कुरा निकाल्नु पर्ला के भाउजू। यताउति केही हल्ला नगर्नु भाउजू, बरु भित्रै गएर कुरा गरौँ। चौ नमस्कार। नमस्कार बाबु, के छ हालखबर? के हुनु अङ्कल, मम्मी र ड्याडी मामा घर जानुभएको अरे? फोन कति गरिसु नि, फोनै लाग्दैन। हिजो पनि साथीकोमा गएर बसेँ, सधैँ साथीकोमा गएर त बस्नु भएन नि अङ्कल। अब के गर्छौ त तिमी? यसो डेरा खोजौँ कि भनेर हिँडेँ नि अङ्कल। बरु अङ्कल कहाँ खाली छ भने एउटा कोठा दिनु न, एउटा भए पुग्छ मलाई। कोठा त खाली छ, तर कसरी दिनु बाबु? तिमी एक्लो छौ, घरमा बढिया छोरी बुहारीहरू छन्, मौका त मिल्दैन बाबु। हुर्किया छोरी बुहारी भएर के भयो अङ्कल, म त्यस्तो खराब मान्छे त होइन नि। त्यही पनि हजुरको छोरी भनेको त मेरो बहिनी सरह होइन भने कहाँ हुन्छ त्यसरी? अहिले बाउले छोरी, दाजुले बहिनी भन्ने जमाना छोडिसकेका छन्। मौका त कोठा दिन मिल्दैन बाबु, कसैको अनुहारमा यो मान्छे सोझो भनेर लेखेको हुँदैन। बरु पहिले नै सतर्क भए आनन्द बाबु, अन्त पनि पाउँछौ नि कोठा। लकडाउन पछि त धेरै घर खाली छ नि बाबु, अहिले डेढा बहिनीहरू सबै गाउँ फर्किन थालेछन्। कोठा त दिनुहुन्छ बाबु, घरमा बढेका छोरीबारी छन्। कोठा अन्त्य खोज बाबु, यो कोठा दिन मिल्दैन एक्लो मान्छेलाई। ओहो, होइन कस्तो गाह्रो रहेछ भने यो घरमा पनि बढिया छोरी बुहारी छन्, एक्लो मान्छेलाई कोठा दिन मिल्दैन भन्छन्। ऊ घरमा पनि बढिया छोरी बुहारी छन्, एक्लो मान्छेलाई कोठा दिन मिल्दैन भन्छन्। होइन कोठा त पाउनु साह्रै गाह्रो पो रहेछ त बा। होइन यो कोरोना बेला त सबै कोठा खाली छ भन्थे, काहीँ पनि भेटिँदैन त। ए हजुर, घरमा को हुनुहुन्छ होला? हेलो, घरमा को हुनुहुन्छ? को हो, के काम थियो होला? हजुरको घरमा बढेको छोरीबारी छन् हजुर। किन चाहियो बढिया छोरीबारी? कोठा भाडा पाइन्छ कि भनेर नि। के रे होइन, त्यसलाई त म के गर्नु र मार्छु कि कहाँ हो ए गाँठे। कस्ता मान्छे आउँछन् हे भगवान्, कोठा बस्न पनि हुर्किया छोरीबारी छ कि छैन भन्छ नि काँटी। भेटिया भए मैले जाने थियो, भागेर मात्रै नत्र के गर्थेँ भन्ने कुरो मलाई थाहा। अफिसको हिसाब नि मिल्दैन, आफ्नो हिसाब नि मिल्दैन, के दशा लाग्यो मलाई भने। मसँग रिसाकी हौ र बाबा। किन रिसाउँदैन त? ड्याडी मम्मीलाई पोखरा जाने कत्रो इच्छा थियो, मैले साथीहरूलाई पनि भनिसकेको थिएँ। ड्याडी मम्मी कति चित्त दुखाइरहनु भएको छ पोखरा जान नपाएर। के गर्नु बाबा, जानु त भने के हो नि, अब गाडीमा चढ्न पाएको छैन, गाडीमा खराबी आइदियो, के गर्नु भने त बाबा। अब नजिक होइन, त्यत्रो लामो बाटो जानुपर्छ, 5-6 घन्टा, फेरि बिचमा गाडी बिग्रिदियो भने आफै सोच त बाबा। मैले सब बुझाएछु तपाईँको चलाही। तिम्रोमा मात्रै जाने भनेर घरबाट हिँड्यो, गाडीले पनि साथ दिएको थियो, राम्ररी स्टार्ट भएर मिठो आवाज आइरहेथ्यो। अब तिमीले बाबामा लिएर आयो, बाबामा बस्न पाएको छैन, गाडी भ्यार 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 गर्न थाल्यो, म के गरौँ भन त बाबा। मेरो गाडी नि काम त चलाएको छ, ओभरलोड भयो भनेर त्यहीँबाट बिग्रिन थाल्यो नि। अब तिम्रो मात्रै जानु पायो भनेदेखि गाडीले साथ दिन्थ्यो, पोखरा नि पुगिन्थ्यो, आज यहाँ हुन्थ्यो र उही पोखरा हुन्थ्यो नि बाबा। अब तिमी र म मात्रै जाने भए पो गाडीमा खराबी आउनुहुन्थ्यो त बाबा।
रातो खाने कि अर्डर गर्नु नखाने भए खुरुक्क नि जानु नि के ठस्स परेर बसिरहेको होला। तालको मान्छे रहेछ, एक कप चिया पनि नखाने बोल्दा नि नबोल्ने हो नि, किन आउनु? सानो मलाई एक कप चिया बनाइदेऊ नि त। हाम्रो बिहे भएदेखि कुले काका टेन्सनमा छन् के बुढो? होइन, यो कुले टेन्सन भएर हामीलाई के को लछार पाटो लाग्छ त भने बरु यो बुढो भन्ने शब्द चाहिँ नबोल्देऊ नानु, मलाई कता कता अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ के। बुढो त मायाले भन्यो नि। अब मायाले भन्या भए पनि यो बुढो भन्ने शब्दले चाहिँ कता कता नि चसक्क हुँदो रहेछ के। धेरै बुढो त होइन नि म, अलिअलि पो त। त्यही भएर त भनेको नि दाढी र कपालमा कालो लाउनु पर्यो भनेर। हजुर मान्दै मान्छिन्न। अब यो उमेरको मान्छेले कपालमा दाढीमा कालो लाएर कहाँ विश्वास गर्छन् त? दाढी कपालमा कालो लाएर हिँडेछ भनेर भनिहाल्छन्। थाहा पाएर के नि फरक पर्छ? हजुर मेरो बिहे भइहाल्यो होइन र बुढो? फेरि बुढो भन्ने शब्द खुस्कियो न भन न बुढो। ओए केटा आइज। ओए किन बोला त्यसले? अब बोला छ जाउँ जाउँ। ओए सानो छोरे बोल, अबदेखि तिमीहरू मेरो पछाडि हिँड्ने, अरूको पछाडि हिँडेदेखि भने राम्रो हुँदैन। यो डन हो कि त्यो डन हो? म त पुरै कन्फ्युज भएँ यार, बताइदेऊ न यार। होइन के ताल हो यो? हाम्रो आर्ट चाहिँ सान देखाएर कुरा आर्छ, उता चन्दने डनको आर्ट चाहिँ लुथ्रुक्क पर्छ। यो को चन्दने डन? त्यस्तो पनि डन हुन्छ? तिमीहरू हेर्दै जाऊ न, त्यसको दादागिरी त म ठिक पार्छु अब। अब त्यो कोरोनाबाट बच्यो पनि यो चन्दनेको हातबाट बच्दैन, पुरा सिद्धाइदिन्छु त्यसलाई म। कहाँ छ त्यो? म यहाँ छु दाई, नमस्ते। के सुन्दैछु म यहाँ? किन के सुन्नु भयो र दाई? ओ चन्दने डन, त्यस्तो पनि डन हुन्छ भन्छस् रे त मलाई? ल भयो अब, मलाई त यस्तो कुरा सुन्दा रुन मन लाग्छ, म रोइदिउँ दाई, म रोइदिउँ दाई, म त सोधेरै रुन्छु नि फेरि। म जस्तो मान्छेले तपाईँलाई त्यस्तो भन्छु होला त दाई। ओए च्याङ्रे हो, कुरा के हो? खोइ के हो के हो, मै छ खबर छ कि यहाँ? त्यही भने हाम्रो अगाडि एउटा कुरो गर्छ, तपाईँको अगाडि अर्को कुरो गर्छ। यो अरू केही होइन दाई, म सोझो देखेर यिनीहरूले तपाईँहरू म बिच फाटो ल्याउन खोज्या हो। हजुरले मलाई यही ग्रुपमा बस्नुपर्छ भनेकै यिनीहरूलाई चित्त बुझाएको छैन जस्तो छ। म त यो टोल छोडेर जान्छु दाई, यस्तो भएपछि कसरी बस्नु? भेट्यो कि मलाई गाली मात्रै गर्छन् यिनीहरूले। ल ल भइगयो, बिस्तारै कुरा मिल्दै जान्छ। अनि सुन केटा आऊ, तिहार नजिकै आउँदैछ, यसपालि पुरा देउसी भैलो खेल्नुपर्छ। कोरोनाले गर्दा देउसी भैलो खेल्न मिल्दा र दाई? कसैले पनि नखेल्ने भनेको छ यसपालि त। त्यही भएर त हामीले मात्र खेल्न पर्यो नि, अब हामीले मात्र खेलेपछि पुरा बढी पैसा धार्न पाइन्छ नि। ओए चङ्ग्रे हो, म 8-10 चिठी बनाइदिन्छु, ठुलाबडाका घर घर पुऱ्याउने तिमीहरूले, अनि एक एक कल पनि हानिदिन्छु म। अब यत्रो तिहारको बेलामा ठुलाबडाको घर पैसा त राख्न दिन भन नि, देउसी भैलो खेलेर झ्याप्प पिकनिक जानुपर्छ है त केटा। ल मैले भने काम गर्ने तिमीहरूले। होइन किन मान्छे यसरी मातेका हुन् के अरे, फेसबुकमा स्टाटस हाल्न पाएँ भन्दैमा यसरी जे पाए त्यही हाल्न त हुन्न नि त। मान्छे हस्पिटलमा उपचार गराइरहेछन् के अरे, कोही चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर हालेका छन्, कोही गम्भीर अवस्थामा भनेका छन्, त्यसै थछाड र मछाड गरेका छन्। यसरी त जथाभावी लेखन त भएन नि के अरे, फेसबुकको किन यसरी दुरुपयोग गरेका छन् गाँठे कुर्बु त। अनि कहाँ गए भनेर घरभरि खोज्छु त, यहाँ आएर मोबाइल पो चलाइरहेछन् बा। होइन अहिले यही मोबाइलले नै त हो नि के अरे, बच्चादेखि बुढासम्मलाई भुल्याएर राख्यो नि। अब हाम्रा यो उमेरका मान्छेलाई को हुन्छन् र साथी? अब तिहार आइसक्यो, केही किनमेल गर्न जानु पर्दैन? होइन किन किनमेल गर्न जानु पर्यो के अरे, जताततै कोरोनाको त्रास छ, जे सामान पसलमा छोए पनि कोरोना लाग्ला भन्ने डर छ नि त। यस्तो स्थितिमा किन सामान किन्न पर्यो के अरे कुर्बुन्दु? अनि के त कोरोना लाग्छ भन्दा खाँदै नखाइ बस्ने? अस्ति ल्याएको चामलको बोरामा पनि त कोरोना थियो होला नि त, त्यो चाहिँ किन ल्याएको त?
अब चामल त नखाई नहुने भयो नि त जसरी पनि ल्याउनै पर्ने भयो त्यो पनि मैले छानेर कोरोना नभए चामल ल्याएको हो क्या कोरोना नलागेर के भयो त कनिकै कनिका भएको सस्तो न सस्तो चामलको बोरा बोकेर आएछ भात खाएको हो कि ढिँडो खाएको केही पत्तै छैन होइन सग्लो चामल ल्यायो भने त महँगो पर्छ नि त महँगो चामल ल्याएर क्यार्नु के अरे अब त्यही अमेरिकाबाट फर्किया छोरो भन्नु मात्रै के अरे यत्रो रास खाँदो रहेछ नि त एक माना चामल त ढ्याम्मै बजाउँदो रहेछ गाँठे ल्याउने बेला $1 बोकेर आएन के अरे मैले कसरी धान्नु हेर न त्यहाँ कस्ता बाउ होला न है छोराले खाएको पनि रिस गराएछ उसको बजार जाने कि नजाने नजाने क्या नजाने यस्ता कोरोनाका धङधङी छन् भोलि कोरोना सर्छ क्या घरमा जे छ त्यही खाए हुन्न र भने कुरबुन्दु सर्छ कोरोना यो कोरोना भन्ने चिज कसरी सर्छ कसैलाई थाहै छैन बाउलाई छ आमालाई छैन आमालाई छ बाउलाई छैन बाबुआमालाई छ बच्चाहरूलाई छैन के हो मास्क लाएर हिँडे पनि कोरोना लाग्दो रहेछ मास्क नलाइ हिँडे पनि कोरोना लाग्दो रहेछ अहिले त यो कोरोना भन्ने जातसँग पनि यस्तो रिस उठ्याएको छ कि मलाई त होइन त्यस्तो रिस उठ्याएको छ भने के अरे कोरोनालाई समातेर झ्याम्की झ्याम गाला हान्देऊ नि त अनि तिम्रो रिस शान्त हुन्छ कि कुरो बुझ्नु मैले बाटा कोरोना भेटेँ भने मेरो श्रीमतीको अगाडि चाहिँ तँ नपर्नु है फेरि मेरो श्रीमती रिसाइरहन् तँलाई खाना समातेर गाला हालिनि भनिदिउँला नि त के अरे धेरै जिस्किन होइन है मसँग होइन को जिस्किया छ के अरे तँसँग उमेरमा त जिस्किन के अरे अहिले जिस्किन्छु होला म बरु भात पाक्यो होला भात पस्कि मलाई हतार छ क्या खाएर हिँड्नु पर्यो कुरो बुझ्नु कहाँ के काम छ हतार हुनु हाम्रो देशको सरकार र हजुर एउटै त हो न काम छ न फुर्सद छ होइन के कुरा गर्छ यो हुँदा हुँदा राजनीति पार्टीसम्म सरकारसम्म पनि कुरा पुर्याउनु थाल्यो नि त यसले राजनीतिमा पनि अलिअलि इन्ट्रेस्ट लिन थाल्यो कि कस हो यसले मलाई यसरी झर्किँदैन थिए क्या घुर्की पनि लाउँदैन थिए अहिले छोराछोरी विदेशबाट आएपछि यसले मलाई अलि झर्किएर फर्की गर्न थाल्यो छ नि त होइन भन्न त भन्थे के अरे छोराछोरी ठुला भइसकेपछि श्रीमतीले लोग्नेलाई त्यति वास्ता गर्दैनन् भन्थे यसले मलाई त्यही देखाउनु खोजी कस हो कुरो बुझ्नु हो ल बधाई छ तपाईँहरूलाई निकै राम्रो जोडी मिलेको छ मिलाउनै पर्यो नि इन्सपेक्टर साहब दोस्रो विवाह गर्दा नि जोडा मिलाएर विवाह गर्नु सकेन भने त के रमाइलो भयो र ल हेर्नुहोस् त इन्सपेक्टर साहब भगवान्ले यता जोडी मिलाएर पठाइदिएर छ मलाई हो न यत्रो समयसम्म लायो हो अनि छोरोले के भन्यो त कान्छी आमा भित्राउँदा ऊ पनि खुसी छ हजुर अहिले यिनीहरू आमा छोरा त एकदम साथी साथी जस्तो पो छन् त मैले पनि सबताको जस्तो व्यवहार गरेको छैन उसले पनि सानीमाको जस्तो व्यवहार गरेको छैन त्यही भएर त हामी मिलेर बसेका छौँ त्यस्तो गर्न पनि हुन्न आफन्त भएपछि मिलेर बसेकै राम्रो नि घरमा पालेको जनावर त परिवार जस्तै हुन्छ झन् मान्छेको त कुरै भएन नि ल ल बाँकी जीवन रमाइलोसँग बिताउनु होला मलाई अहिले हतार छ म पनि लागेँ है त घरतिरै छु नि भर्खर आइपुगेको निस्किन त छिटो अनि के घरमा बसिरहेको त ल म पनि निस्किसकेँ यति छिटो अफिसबाट निस्किन मिल्छ त तँलाई ए किन नमिल्नु नि अफिसमा काम भयो पो त नि जागिर चाहिँ तैँले पाक्कै हो बा जान नपाई निस्किने अनि तेरो बाबा हाकिमले केही भन्दैन तँलाई के भन्नु नि अब अगाडि गएर उभिदिएपछि नर्भस भएर हुन्छ बाबा हस् बाबा जानुहोस् बाबा भन्न थालिहाल्छ भने हाँस्दा हाँस्दै फस्लिस् नि फेरि बाबाको मायामा न त त्यस्तो बाबा सामालाई कसले वास्ता गर्छ र भनेको कोसँग कुरा गरे कि बाबा साथीसँग सर मलाई गाली गरे त छैन नि केही प्रब्लम त छैन नि बाबा छैन सर साथी बिरामी छ अरे म जान्छु है सर के गर्ने गुण गर्ने त जवानै छैन बाबा बाबु
तैँले मलाई यहाँ किन बोलाएको? यो घर त कहाँ मेरो नाममा पुरा गरिदिइहाल त बुढा। के भन्छ यो? तँलाई के भयो एक्कासी? के को एक्कासी न भएसी? पहिला पो तिमी र म मात्र थियौँ, तिम्रो शेषपछि त्यो घर जग्गा सबै मेरो नाममा हुन्छ। अहिले त कान्छी आमा आइन्, कान्छी आमाले माया गरेर तिम्रो फासलाम फुसलुङ पारेर सबै सम्पत्ति उनको नाममा पारिन् भने पुरा मेरो बिजोग भएन, मेरो अलपत्र भएन। बिएसए केही गरेका छैन, लफुङ्गो भएर हिँडिया छ। अहिले नि मेरो नामको घर जग्गा तेरो नाममा गरिदियो भनेदेखि त्यो खाएर उडाएर सकिस् भने मेरो बिजोग हुँदैन। अब मेरो सट्टा तिमीले नि बिहे गरिहाल्यौ नि, अब पुरा मैले किन बिहे गरिरहनु पर्यो? ठक्क बैज्या। ए बुढा, जहाँ पाएँ त्यहीँ नथुक त। तिमीलाई कोरोना रहेछ भने मलाई सर्दैन? के नै भन्नु बोलायो होला भनेर भन्ने त यस्तो कुराहरूलाई पो बोलाएको रहेछ। गर्नु परेन त, मलाई अरू कुरो थाहा छैन। भोलि पर्सि नि मालपोतमा गएर त्यो घर जग्गा सबै पुरा मेरो नाममा पारिहाल्ने त्यहाँ भनिदिएको छु मैले। होइन त्यसो पो भन्यो के अरे त्यसले? मैले त तिमीलाई भन्दै थिइन् त के अरे पहिला तिम्रो छोरो कतिलो होइन भनेर। अहिले कान्छी आमा भित्रिन पाएको छैन के अरे, त्यसले त्यसरी बखेड झिक्नु हुन्छ कुर्बुन्दु? त्यसलाई एकचोटि हकार दिनु पर्यो खुले काका। त्यसले हजुरको भन्दा बाहेक यो टोलमा अरूको कुरै सुन्दैन, खालि पुरा कुरा मात्रै भनेर हिँड्छ। होइन तिमी आफैले हकारे हुन्छ नि त, तिमीलाई नि त हकार नआउँछ नि। नयाँ श्रीमती ल्याउन साथ मलाई अघि नै चिया पसलमा चिया खाने खाऊ नत्र खुर्को जाऊ भनेर हकारे थिएन हौ? त्यसै गरेर हकार न त्यो एउटा पिउसोलाई हकार न, के नै आइतबार पर्छ र गाँठे कुरो बुझ्नु? त्यसो नभन्नु न, मेरो भविष्यको सहारा भनेकै त्यो एउटा छोरो छ, त्यो पनि भाँडियो भनेदेखि त मेरो त बिजोकै हुन्छ नि काका। यो सबै तिम्रो गल्ती हो के स्याल कान्छा? तिमीले अलि बिहा गर्न हतार गर्यौ नि त। पहिला छोराको बिहा गरेर बुहारी भित्र्याएर नाता नातिना भइसकेपछि आठ दस वर्षपछि तिमीले बिहाएर अब के बिग्रिन्थ्यो के अरे कुरो बुझ्नु भयो? के कुरा गर्नुभएको कुलबहादुर काका? आठ दस वर्षसम्म त म पनि त बाँच्नु पर्यो नि। अब केटी पायो भने बिहे गर्नु बा भनेर छोराले भने हो, मेरो मात्रै आँटले बिहे गरे होइन त? ल ठिकै छ नि त के अरे, अब मेरो शरण पर्न आइहाल्यो के अरे। हुन त तिमीहरूको जाने ठाउँ पनि कहीँ छैन, मै कहाँ हो? म तिम्रो छोरोलाई एकपल्ट हकार दिउँला नि त। हस् त कुलबहादुर काका, त्यति मेरो केटालाई हजुरले हकार दिनुभयो भने म माथि ठुलो गुण लाग्थ्यो। हस् म अहिले लाग्छु पनि। छोराछोरी गतिला परेनन् भने बाबुआमाले दुःख पाउँछ भन्थे के अरे, यो स्याल कान्छाले त्यही कुरा भोग्ने भयो नि त। आफूलाई त ढुक्क छ के अरे, समयमै छोरालाई अमेरिका पठाइयो, उतै कमाउँछ उतै बस्छ के अरे, त्यसलाई यताको सम्पत्तिको मतलब पनि छैन। अब उतैको ग्रिन कार्ड पनि पाइहाल्यो के अरे, ढुक्क भएको छ आफूलाई त के अरे। कहाँ के काम छ र हतार हुनु? हजुर र हाम्रो देशको राजनीतिक दल एउटै त हो। बाउलाई सर्छ आमालाई सर्दैन, आमालाई सर्छ हाम्रो बिहे भएदेखि कुली काका त्यही भने हाम्रो अगाडि एउटा कुरो गर्छ, तपाईँको अगाडि अर्को कुरो गर्छ। म यहाँ छु दाई, नमस्ते। इन्ट्री गर्छु जस्तरी भयो। म आठ दसवटा चिठी बनाइदिन्छु ठुला बडाका घर आएर जा फेरि।